नमस्कार आदरणीय दर्शक महानुभावहरू, रुड नेपालबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेरिरहनु भएको छ रुड नेपाल। आजको एपिसोडमा हामी भिन्नै प्रकारको छलफल गर्न लागिराखेका छौँ। पुस्तक भनेको मानिसको जीवन र मानिसलाई ज्योति दिने एउटा दर्शन हो जस्तो लाग्छ मलाई। उज्यालो गराउने त्यस्तो शक्तिशाली चिज पनि हो पुस्तक भनेको। त्यो पुस्तकको बारेमा हामी छलफल गर्न कोसिस गरिराखेका छौँ। यस्तो विकराल अथवा सङ्कटको अवस्था छ, यो सङ्कटको अवस्थामा नै एउटा पुस्तक जन्म्यो। पुस्तक लेखकसँग आज हामी कुराकानी गर्न लागिराखेका छौँ। अरू विस्तृत कुरा उहाँबाट नै हामीले बुझ्नेछौँ। मन परे लाइक गरिदिनु होला, मनै परेन अथवा तपाईँको हृदयमा जे त्यसको प्रतिबिम्ब आयो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनु होला हाम्रो च्यानललाई। अब भने हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। सर्वप्रथम हजुरलाई धन्यवाद मलाई एउटा सानो अवसर दिनुभएकोमा। हामी आज पुस्तककै बारेमा छलफल गर्न लागिराखेका छौँ। तपाईँको दृष्टिकोणमा, बुझाइमा यो पुस्तक भनेको के हो, यसरी नै विषयवस्तु उत्थान गरौँ। पुस्तक एउटा ज्ञानको स्रोत हो र पुस्तक जो मान्छे पुस्तक पढ्ने बानी गर्छ र उसले तपाईँको चाहिँ मानसिक रूपबाट पनि तपाईँको चाहिँ स्वच्छ पवित्र र एउटा चाहिँ बौद्धित्व आर्जन गर्दछ। र तपाईँको सुनिन्छ तपाईँको चाहिँ बिल गेट्स, संसारकै धनी व्यक्ति बिल गेट्सले पनि अध्ययनलाई पुस्तक पढ्ने बानी उहाँको पनि धेरै राम्रो छ। त्यसर्थ पुस्तक सबै हामीले पढ्नु जरुरी छ। मानिसको मार्गदर्शन पनि पुस्तक हो। अब अलिकति यो तपाईँले लेख्नु भएकै पुस्तकको बारेमा छलफल गरौँ होइन। यो छलफल गर्ने बेलामा यो लेखक को परिचय अलिकति दिन पाए राम्रो होला। धन्यवाद सर। मेरो नाम सूर्य प्रसाद पौडेल हो र मेरो साहित्यिक नेम चाहिँ सूर्य अनवरत पौडेल। म चाहिँ विगतमा केही दशकदेखि कथा, कविता र नाटक विधामा चाहिँ र लघु उपन्यास विधामा चाहिँ लेख्दै आएको थिएँ। र केही समयको अन्तरालमा मैले चाहिँ तपाईँको चाहिँ अलिकति कलम लेखाइ अलिकति मेरो पात्र लिएको थियो। र अहिले यो नेपालको चाहिँ विषम परिस्थिति र विश्वको विषम परिस्थिति जुन कोरोना भाइरस कोभिड-19 को चाहिँ महामारीले गर्दाखेरि हामी लकडाउनमै घरभित्र बसिरहेको अवस्थामा केही लेखौँ न भन्ने एउटा चाहिँ उत्प्रेरणा आयो र तपाईँको चाहिँ एउटा सिर्जनातिर बढौँ त अघि बढौँ भन्ने लाग्यो। जसले गर्दा र केही साथीहरूको प्रेरणा जसले गर्दाखेरि मैले चाहिँ रोजगारीको कुरा नामक पुस्तक लेखेको छु। र तपाईको हातमा छ अहिले त्यो पुस्तक? हजुर, मेरो हातमा छ। र मैले के त भन्दाखेरि अब जुन लकडाउनले देशमा एउटा रोजगारीको समस्या चाहिँ उत्पन्न गराउँछ र देश विदेशबाट र तपाईँको चाहिँ मानिसहरू चाहिँ आफ्नो देशमा नेपालमा फर्किने हुँदा र एउटा चाहिँ रोजगारीको चाहिँ एउटा जटिल समस्या देशलाई खडा हुने जस्तो मानेर अवस्थामा एउटा चाहिँ यो मेरो पुस्तक एउटा सहयोगी बन्न सक्छ है भन्ने अपेक्षाले चाहिँ मैले चाहिँ लेखेको हुँ। र यो पुस्तक लेख्नु हजुर अलिकति जस्तो यसको सार कुरा, यो पुस्तकले बोलेका कुराहरूको बारेमा अलिकति कुराकानी गरौँ। पुस्तकभित्र के छन्? यो पुस्तकभित्र यो चाहिँ तपाईँको बजारभित्र, यो सहर बजारभित्र समग्रमा चाहिँ एउटा सानो चाहिँ कस्तो नि विद्यार्थीहरूदेखि लगायत सम्पूर्ण बेरोजगारहरूको लागि मैले एउटा मूलतः एउटा चाहिँ वाक्यमै भन्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो जुन सहर बजारभित्र जुन धेरै अपर्च्युनिटीहरू हुन्छ मानिसहरूको लागि, त्यो मानिसहरूले रोजगारीको स्रोत चाहिँ पत्ता लगाउन सक्दैन कि। जस्तो बजार यस्तो ठाउँ हो जहाँ तपाईँको चाहिँ सम्भावनाका एकदम सम्भावनाहरू हुन्छ। मान्छेले बाँच्न चाह्यो भने तपाईँको धेरै अपर्च्युनिटीहरू पाउँछ र यदि जानेन भने मानिस कुहिरोको काग जस्तै हराउँछ सहर बजारभित्र। र यिनै कुराहरू जस्तो हाम्रो सहर बजारभित्र के चाहिँ अपर्च्युनिटी छ त हाम्रो चाहिँ यो तपाईँको चाहिँ के चाहिँ हामीले चाहिँ रोजगारी चाहिँ स्वदेशमा चाहिँ हामीले रोजगार उत्पादन चाहिँ तपाईँको रोजगारी चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ विषयवस्तु यसमा छ। र मेन अनि अर्को पाटो चाहिँ के छ भने हामीले जति पनि करप्सनको कुराहरू गर्छौँ, भ्रष्टाचारका कुराहरू निर्मूल गर्नुपर्छ, समाजलाई स्वस्थ गर्नुपर्छ र तपाईँको चाहिँ नैतिक कुराहरू गर्छौँ।
र यो नेताको चाहिँ एउटा चाहिँ भाषणको रूपमा चाहिँ सबैले प्रयोग गर्दै आइरहेको छ। र मूलतः मेरो यो किताबको चाहिँ अर्को पाटो के छ भने जबसम्म मान्छे आर्थिक रूपबाट समृद्ध चाहिँ हुँदैन तबसम्म ऊ चाहिँ भ्रष्टाचारबाट निर्मूल हुन सक्दैन। र तपाईँको आर्थिक रूपबाट एउटा चाहिँ हाम्रो के छ भने सबैले आफ्नो क्षेत्रबाट तपाईँ आर्थिक रूपमा समृद्ध हुनुपर्छ, म आर्थिक रूपमा समृद्ध हुन्छु, तब मात्रै मान्छे बाध्यतामा परेर विवश भएर व्यवस्थामा चाहिँ एउटा चाहिँ जुन भ्रष्टाचारतिर लाग्ने हुन्छ। मैले चाहिँ मेरो आर्थिक पाटो चाहिँ ले धानेन त्यो भएर म बाध्यतावश मैले चाहिँ भ्रष्टाचार गर्न लागेँ भन्ने एउटा चाहिँ मानसिक सन्तुष्टि राख्छ। अनि त्यो चाहिँ एउटा कारण हो। त्यही भएर चाहिँ मान्छेले चाहिँ तपाईँको ठाउँमा आर्थिक समृद्धि हुनु पर्यो र म मेरो ठाउँमा चाहिँ आर्थिक समृद्धि हुनु पर्यो। र हामीले देशमा के चाहिँ छन् तपाईँको चाहिँ लिगल इन्कमका स्रोतहरू, यो कुरा चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्यो र लिगल इन्कमको स्रोत चाहिँ हामीले खोज्नु पर्यो र काम गर्नु पर्यो, देशभित्रै श्रम गर्नु पर्यो भन्ने मेरो चाहिँ खास यसको थिम्स चाहिँ स्वरोजगार अथवा रोजगार बन्नको निम्ति यो पुस्तकले अतिभन्दा अति सहयोग गर्छ, मद्दत गर्छ भन्ने कुराकानी चाहिँ गर्नुभयो। अब तपाईँ यो रोजगारीको खास रोजगारीको थिम्सबाट तपाईँले यो लेख्नु भएको या साहित्य सिर्जनाको कोणबाट कसरी यसलाई लेख्नु भएको अलिकति यसरी जानु। मैले यसलाई एउटा निबन्धको रूपमा चाहिँ हेरेको छु होइन। र कस्तो छ भन्दाखेरि यो चाहिँ मैले मेरो जुन जनशक्ति केन्द्र स्वदेशमा रोजगार भन्ने एउटा तपाईँको चाहिँ संस्था छ, जब प्लेसमेन्ट छ र यसमा चाहिँ विगत केही वर्षदेखि चाहिँ केही भइरहेका कुराहरू र तपाईँको चाहिँ मसँग घटेका घटनाहरू र तपाईँको चाहिँ मलाई मनमा लागेका कुराहरू एउटा चाहिँ रोजगार खोज्ने व्यक्तिको लागि एउटा चाहिँ सहयोगी होस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ यस पुस्तकभित्र चाहिँ कुरा दर्शाएको छु। अपर्च्युनिटी त मानिससँग धेरै हुन्छ, त्यो मान्छेले कहीँ नदेखेर कहीँ नथाहा पाएर त्यस्ता अपर्च्युनिटीहरू गुमाइराखेको हुन्छ। हजुर, यो तपाईँको पुस्तकले त्यस्तो अपर्च्युनिटी के देखेको छ भित्र होइन, एक दुई यस्तो तरिकाले भनिदिनु भयो भने रोजगार वा स्वरोजगार बन्ने मानिसलाई अलि सजिलो हुन्थ्यो। यस्तो छ सर, जस्तो हाम्रो शिक्षा तपाईँको अहिले बिस्तारै त प्राविधिक शिक्षालाई पनि तपाईँको चाहिँ देशले समेट्दै गइरहेको छ। र मेरो चाहिँ कस्तो छ भने मेरो धारणा चाहिँ मैले यो सबै नीति नियम शिक्षामा नीति नियममा लाग्ने उच्च पदका व्यक्तिहरूलाई पनि एउटा चाहिँ मेरो आइडिया चाहिँ सेयर होस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ पुस्तकमा लेखेको छु कतिपय कुराहरू, मलाई लागेको कुराहरू। जस्तो चाहिँ प्राविधिकबाट जस्तो हामीले पुरानोको शिक्षामा चाहिँ 4 क्लासबाट एबिसिडी सिक्यौँ होइन, र बच्चाहरूलाई तपाईँको 6 कक्षाबाट यदि हामीले प्राविधिक र तपाईँको सैद्धान्तिक दुवै शिक्षा हामीले पढायौँ भने जबसम्म यदि कृषिमा लागेको मान्छे छ भने उसले करेसाबारी तपाईँको चाहिँ +2 सम्म 6 वर्ष हुन्छ, उसले कृषि सम्बन्धी सम्पूर्ण खेतीबारीमा जानेको हुन्छ। यदि बिजनेसमा यदि 6 कक्षादेखि नै हामीले उसलाई प्राविधिक शिक्षाको करिकुलमभित्र हामीले चाहिँ शिक्षित तपाईँको विद्यार्थीलाई पढायौँ भने र शैक्षिक सँगसँगै होइन तपाईँको चाहिँ सैद्धान्तिक शिक्षा सँगसँगै पढायौँ भने उसले तपाईँको चाहिँ बिजनेसको विभिन्न आयामहरूको बारेमा बुझिसकेको हुन्छ। र त्यस्तै तपाईँको चाहिँ कम्प्युटरको बारेमा यदि हामीले प्राविधिकतिर 6 कक्षादेखि नै हामीले चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक शिक्षा सँगसँगै हामीले चाहिँ जोड्यौँ भने उसले एउटा चाहिँ 12 पछि सायद मलाई लाग्छ राज्यले कम्प्युटर यदि त पढायो भने कुनै जागिर दिने आवश्यक छैन, ऊ एउटा सक्षम आत्मनिर्भर बनिसकेको हुन्छ। किन 6 वर्ष एउटा हाम्रो यहाँ त कस्तो छ भने +2बाट बल्ल त प्राविधिकतिर जाने पायो एउटा चाहिँ उपाय खोज्ने चलन छ। त्यो बेलाखेरि किन एज पार भइसकेको हुन्छ र तपाईँको अनि 1-2 वर्षको अवधिमा सिकेको कुराले खासै तपाईँको चाहिँ मान्छेलाई सक्षम बनाए। लगभग यो चाइनातिर चाहिँ यस्तो किसिमको शिक्षा चाहिँ पढाउने मैले माने होइन। यदि त्यो हिसाबले गरायो भने मान्छेलाई तपाईँको आफै एउटा चाहिँ आत्मनिर्भर बनिसकेको हुन्छ। 12 पास गरेर राज्यले कुनै एउटा चाहिँ जागिर खोज्दिनै पर्छ भन्ने हुन, स्वयं मान्छेले आफै एउटा चाहिँ रोजगार चाहिँ आफैले चाहिँ एउटा खोजिसक्छ भन्ने एउटा चाहिँ मैले राज्यलाई पनि सहयोग होस् र सम्पूर्ण चाहिँ मानिसलाई पनि सहयोग होस् भन्ने मेरो चाहिँ लागेको छ होइन। र दोस्रो र चाहिँ के छ भन्दाखेरि जब अहिले शिक्षामा कस्तो छ भने म कस्तो के पढ्दैछु र मैले के विषय लिएर म के बन्ने हो, यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ सायद ज्ञान छैन। मैले जस्तो म सम्झिन्छु मैले विद्यालयमा कतिपय टिचरहरू आवश्यक परेको चाहिँ भ्याकेन्सी छ ल चाहिँ पढाउनुहोस् न त भनेर मैले विद्यार्थी जुन उच्च शिक्षा गर्ने ब्याचलर एजुकेसन लिएर पढेका भाइ बहिनीहरूलाई भन्दाखेरि ब्याचलर सकिसक्नु भएको छ, उहाँले डिग्री पढ्दै गरेको यो सर यो चाहिँ पढाउने विषय चाहिँ मलाई नबनाउँ सर एकदम गाह्रो लाग्छ
बरु अरू कुनै जब भए भन्नु होला भन्नुहुन्छ। जस्तो उहाँले एजुकेसन लिएर पढिराख्नु भएको छ, अनि तपाईँको मलाई पढाउने विषय चाहिँ गाह्रो लाग्छ। अरू कुनै म चाहिँ के पढ्दैछु र उहाँको रहर यो तालमेल शिक्षामा छैन। यिनै कुराहरू नै अब जस्तो मान्छे आउँछ म सबै गर्छु भन्छ, अनि दोस्रो बाटो मैले देखेको के छ भने म कम्प्युटर पढेछु भनेर चाहिँ सर्टिफिकेट लिएर आउँछ, हेर्नुहोस् हातमा यसरी सर्टिफिकेट देखाउँछ, अनि त्यो पनि एउटा प्राविधिकमा चाहिँ सर्टिफिकेट देखाउन आवश्यक छैन, फिल्डमा गएर काम गरी भइहाल्छ। अनि दोस्रो मैले देखेको चाहिँ समाजमा के छ भने अनि उसले कम्प्युटर शिक्षा सिक्छ, अलिकति सबै सिकेको हुन्छ कि कुनैमा नि दक्ष हुँदैन, अनि त्यसो अलिकति सबैमा सिक्छ, जसले गर्दाखेरि कुनैमा पनि जब पाउन सक्दैन। यो पनि एउटा चाहिँ समस्या छ। यदि तपाईँले सानो जुनसुकै सिके पनि अब जस्तो मानौँ बजारमा फोटोसप छ, तपाईँको चाहिँ 15 दिन मजाले तपाईँको फोटोसप सिक्नु भने ल्याबहरूमा तपाईँले 15-20 हजारको जागिर पाउन सक्नुहुन्छ। अब तपाईँले जस्तो मानौँ एकाउन्टेन्ट पनि राख्नु भएको छ भने कुनै एकाउन्ट सम्बन्धीको बिजी अथवा ट्याली जस्तो सफ्टवेयरहरू पनि दक्ष हुनु पर्यो। अमिन पढ्नु भएको छ भने तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ सफ्टवेयरसँग अब अहिले चाहिँ प्राविधिक लाइन भएको हुनाले म पढेको विषयमा चाहिँ कम्प्लिट हुनु नै आजको आवश्यकता छ। बरु तपाईँ एउटै चिजमा दक्ष हुनुहोस् तर कम्प्लिट हुनुहोस् भन्ने चाहिँ मेरो चाहिँ किताबमा चाहिँ लेखेको एउटा चाहिँ विषय पनि हो होइन। सुरेश सर, अब अलिकति यो तपाईँको पुस्तकले रोजगारको थिम्सलाई अथवा टिप्सलाई दिइरहेको छ। हजुर, मलाई आशा छ के भने धेरै मानिसहरू यो पुस्तक पढेपछि स्वरोजगार र रोजगारको बाटो रोज्नेछन् र लाग्नेछन्। धेरै मानिसहरू विदेशको सट्टा नेपालमै रोजगार खोज्नेछन् भन्ने चाहिँ आशा लागेको छ। अब यो लेख्नु भएको तपाईँको यो पुस्तक छ रोजगारीका कुरा। यो रोजगारीका कुरा पुस्तकभित्र रोजगारी खोज्नको लागि मानिसले कुन कुन सेक्टरमा रोजगारी खोज्नुपर्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। होइन कस्तो छ भन्दाखेरि तपाईँको नेपालमा धेरै अपर्च्युनिटी सम्भावना छ होइन, र रोजगार चाहिँ तपाईँको जुनसुकै सेक्टरमा पनि तपाईँको चाहिँ रोजगार गर्न चाहेमा चाहिँ पाउने अवस्था नेपालमा छ होइन। र अब अहिले के छ भन्दाखेरि अब मान्छे मैले सानो काम पनि तपाईँको चाहिँ लाज मान्नु भएन। यहाँ त कस्तो छ भने सानो काम नगरी ठुलो काम सरल तरिकाले टेबलमा बसेर सिग्नेचर गरेको भरमा चाहिँ म यति क्वालिफिकेसन छ भन्ने किसिमको चाहिँ एउटा मानसिकता भनौँ न। काम चाहिँ केही मानिसले जाने छैन तर सिग्नेचर गरेको भरमा मेरो यति तलब हुनुपर्छ भन्ने छ। र त्यस्तै गर्दाखेरि सानो काम गर्न सकेको खण्डमा भने उसले आफू र आफ्नो परिवारलाई सहज रूपमा पाल्न सक्छ। जस्तो कि के छ भने बजारमा पाउन सक्ने कामहरूको बारेमा भन्दाखेरि चाहिँ हजुर, यदि हामीले निम्न कुरा सिकेको खण्डमा उचित हुनेछ। जस्तै मैले प्लम्बर इच्छा शक्ति भए 3 महिनामा सिक्न सकिन्छ, नम्बर 1 होइन। एउटा उपाय मात्रै हो, सानो धेरै उपायहरू छन् होइन। दोस्रो जस्तो इलेक्ट्रिसियन छ, हाउस वायरिङ छ, इच्छा शक्ति भए 3 महिनामा सिक्न सकिन्छ, उसले आफू पनि पालिन्छ र परिवार पनि पाल्न सक्छ। त्यस्तै फर्निचर मिस्त्री भयो, एल्युमिनियम मिस्त्री भयो, ग्रिल मिस्त्री भयो, र अहिले एकदमै चल्दै आएको भनेको जिप्सन बोर्डहरू फिटिङ गर्न जाने भने सरल पनि हुन्छ र धेरै पैसा कमाउने र धेरै महँगो चाहिँ मिस्त्रीको रूपमा चाहिँ काम गर्न पाउँछ। र त्यस्तै घर निर्माणका मिस्त्रीहरू भयो, अनि तपाईँको चाहिँ वास सेन्टरहरूको चाहिँ लन्ड्री म्यानहरू भयो होइन। अब तपाईँको चाहिँ हस्पिटल साइडको क्षेत्र पनि धेरै राम्रो छ। जस्तो एचएहरू, सिएमएहरू, ल्याब असिस्टेन्टहरू होइन, कृषितिर जेटिए कृषि प्राविधिकहरू भयो, र त्यस्तै गाडीहरूको क्षेत्रमा पनि अटोमोबाइल एकदमै राम्रो छ अहिले। किनभने अब जमाना भनेको तपाईँको चाहिँ अब गाडीहरूको जमाना हो होइन, यन्त्रहरूको जमाना हो। त्यस्तै तपाईँको चाहिँ अब कम्प्युटर टाइपिङहरू नेपाली र अङ्ग्रेजी मात्रै तपाईँ दक्ष हुनुभयो भने तपाईँले अरू केही सिक्नै पर्दैन क्या। नेपाली टाइपिङ राम्रो र तपाईँको चाहिँ इङ्ग्लिस टाइपिङ मात्रै जान्नुभयो भने पनि आफू र आफ्नो बच्चा परिवार सहजै पाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ एकाउन्टेन्ट, टेली, बिजी जस्ता सफ्टवेयरहरू तपाईँले चाहिँ जान्नुभयो भने पनि तपाईँ बजारमा 20-25 हजारको जागिर सहजै रूपमा पाउनुहुन्छ होइन। र त्यस्तै तपाईँको चाहिँ अमिन र अटोक्याटहरू जान्नुभयो भने पनि तपाईँको चाहिँ अमिन पढ्नुभयो, अटोक्याटहरू जान्नुभयो भने पनि तपाईँले एउटा चाहिँ नक्सा तपाईँको डिजाइन गरेर एउटा मजाले राम्रो काम गर्न सक्नु, एउटा चाहिँ रोजगार पाउन सक्नुहुन्छ। त्यस्तै डिजाइनर, फोटोसप, वेब डिजाइनर, नेट सम्बन्धी क्यामेरा, सीसी, मुभी मेकर, भिडियोग्राफर, सफ्टवेयर डेभलपर होइन। यो पनि अब अहिलेको अब तपाईँको चाहिँ यो तपाईँको चाहिँ अहिले यो प्राविधिकको जमाना छ होइन। र अब तपाईँको चाहिँ यो अब टेक्नोलोजीसम्म चाहिँ आफू केही अगाडि बढ्यो भने चाहिँ यो पनि धेरै राम्रो अपर्च्युनिटी छ होइन। अब अहिले त च्यानलहरू छ, विभिन्न युट्युब च्यानलहरू हरेक कुराहरू छ होइन। र त्यस्तै अब ड्राइभिङमा पनि तपाईँको चाहिँ लाइट हेभी गाडी तपाईँको सिकियो भने तपाईँको जीवनमा चाहिँ तपाईँ एउटा गाडी चलाएको भरमा पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब बिस्तारै त अब अझ तपाईँको बाइक, ट्याक्सी,
बाइक ट्याक्सीवाला तपाईँको पनि आउँदैछ होइन विभिन्न कन्सेप्ट अब के छ भने यो पनि एउटा राम्रो हो र तपाईँको डिलर किरानाहरूमा सेल्सम्यानहरू गाडीहरू किराना सामानहरू विभिन्नको मार्केटिङ त्यसमा सेल्सम्यान गर्न सक्नुभयो अब तपाईँको भ्याकलहरूको सेल्सम्यान गर्नुभयो क्रसरहरूमा गिटी बालुवाहरूको सेल्सम्यान गर्न सक्नुभयो अनि त्यस्तै अब पेन्टरहरू पेन्टर तपाईँको काम पनि खासै धेरै गाह्रो काम होइन सहजै रूपमा तपाईँको चाहिँ काम सिकेर काम रोजगार गर्न सक्नुभयो तरकारी जन्य सेल्सम्यानहरू गर्न सक्नुभयो होइन त्यो पनि त्यसपछि तपाईँको हार्डवेयर सामानहरूको सेल्सम्यान गर्न सक्नुभयो होइन विभिन्न कम्पनीहरूको चाहिँ हार्डवेयर तपाईँको सामानहरू हार्डवेयर पसलहरूमा सेल्स गर्न सक्नुभयो त्यस्तै औषधिहरूसम्म एमआर सम्बन्धीको सेल्सम्यान गर्न सक्नुभयो गार्मेन्टको सामानहरू जस्तो स्कुल कलेजहरूमा चाहिँ ड्रेसहरूको चाहिँ तपाईँ गार्मेन्टसँग मिलेर तपाईँको सेल्स गर्न सकियो अनि त्यस्तै तपाईँको चाहिँ सेल्सम्यान भन्नाले अर्को बिमामा अभिकर्ता बनेर राम्रो अथक एउटा पैसा कमाउन सकिन्छ होइन लगानी भनेको जम्मा 1000 रुपियाँ होइन र तपाईँको अब काम गर्न सकेको खण्डमा धेरै अभिकर्ता पनि एउटा सेल्सम्यान धेरै राम्रो हुन्छ होइन त्यस्तै फेन्सी वा कुनै सम्बन्धीको सेल्सम्यान होइन फेन्सीहरूमा तपाईँको चाहिँ अनलाइनबाट चाहिँ तपाईँको कुनै होलसेल डिलरहरूमा गएर तपाईँको चाहिँ तपाईँ एउटा चाहिँ सामान ल्याएर मान्छे ग्राहकको घरसम्म पुर्याउन सक्नुभयो होइन त्यो पनि हुनसक्छ विषयगत कक्षा शिक्षण आदि आदिमा तपाईँको होम ट्युसनहरू पढाएर तपाईँ एउटा रोजगारीको उपाय गर्न सक्नुभयो होइन अब यदि यस्तो तपाईँ राम्रो जागिरको खोजीमा हुनुहुन्छ निम्न कुराहरूमा चाहिँ एउटा सृजनात्मक सोचाइ हुनुपर्छ होइन एउटा अब मान्छे समालोचनात्मक सोचाइ बनाउनुपर्छ र निर्णय गर्ने क्षमता विकास गर्नुहुन्छ र गर्नुपर्छ र प्रभावकारी संसारसँग अपडेट रहिरहनुहोस् जसले गर्दा नयाँ नयाँ अवसरहरू थाहा हुन्छ जस्तो अहिले तपाईँको हामीले कहाँनिरको मान्छे चाहिँ एउटा किताबको किलो जस्तो भन्छ क्या अहिलेको विद्यार्थीहरू जस्तो कतिपय कुरामा नलेज नलाग्ने अब विभिन्न अपर्च्युनिटीहरू सञ्चार माध्यममा आइरहेको हुन्छ सर होइन त्यसमा तपाईँ त्योसँग चाहिँ आफू अपडेट भइराख्नु पर्यो यिनै कुराहरू यो पुस्तकमा मेन कुरा नै यो जस्तै रोजगारीका सेक्टरहरू छ यसको बारेमा तपाईँले वर्णन गरिदिनु भयो अब अलिकति यो रोजगारमा प्रब्लम आउने कुराहरू हुन्छ नि हजुर जस्तो तपाईँले यसको बारेमा भन्नुभयो मान्छेको मनस्थितिमा मानिसको मानसिकतामा पनि के छ भने यो सानो रोजगार अथवा यस्तो केही भन्ने कुरा नै छ त्यो भएको हुनाले यो रोजगारी हुनको लागि यो तपाईँले भनेका 20-22 वटा बुढाका कुराहरू छन् यो सेक्टरमा काम गर्नको लागि मानिससँग कस्तो प्रकारको कन्सेप्ट हुनु जरुरी होला अलिकति त्यता पनि छलफल यस्तो छ सर जस्तो कस्तो छ भन्दाखेरि एउटा कुरो फर्स्ट अफ अल म काम सानो ठुलो नभनिकन मान्छे आउनु पर्यो होइन त्यो तपाईँको म यति पढेछु उति पढेछु त्यो मानसिकता त्यागेर आउनु पर्यो र दोस्रो के छ भन्दाखेरि तपाईँको चाहिँ र काम सम्बन्धी केही नलेज लिएर आउनु पर्यो काम जागिर खोज्नको लागि केही नलेज यो यिनी उपाय मात्रै सिकाएको होइन धेरै उपायहरू यस्तो छन् अनि त्यसपछि के छ भने मान्छेले काम त गर्दै सिक्दै जाने तर यहाँनिर कुरो बुझ्नु तपाईँले जुनसुकै काम यदि गर्नुहुन्छ भने त्यसको प्रभाव चाहिँ अरूसँग परिरहेको हुन्छ अरू कुनै ठुलो काम गर्दाखेरि त्यसको प्रभाव परेको हुन्छ र तपाईँको त्यही बेसलाई टेकेर तपाईँले आफ्नो क्यारियर डेभलप गर्न सक्नुहुन्छ त्यो चाहिँ अनि काम खोज्ने बेलामा चाहिँ मान्छेले के बुझ्नुपर्छ भने कोठाभित्र बस्ने कामभन्दा फ्रन्ट साइडमा बसेर गर्ने काम हुन्छ नि त्यो चाहिँ खोज्नु छ यदि तपाईँले आफ्नो क्यारियर चाहने हो भने तपाईँको जस्तो सामान्य ड्राइभरले कति बुझेको हुन्छ पढ्योस् नपढ्यो किन फ्रन्ट साइड भन्नाले तपाईँको सेल्सम्यानको कामहरू अथवा तपाईँ मान्छेसँग जनसम्पर्क हुने काम चाहिँ तपाईँले चाहिँ रोज्नुभयो भने चाहिँ आफ्नो क्यारियर चाहिँ माथि पुर्याउन एकदम सजिलै बढाउन सकिन्छ किनभने जनसम्पर्क हुन्छ सम्बन्ध यस्तो हुन्छ कि सर यदि मान्छेसँग सुमधुर बनाउन सक्यो भने नयाँ नयाँ सम्बन्धहरूले अवसरहरू दिएर प्रदान गरिरहेको हुन्छ कि मान्छेले बुझ्दैन हेर्नुहोस् मान्छेसँग मान्छे मेन पावर इज द बिग ब्याङ्क ब्यालेन्स भन्छ कि मान्छे भनेको एउटा चाहिँ प्रोपर्टी हो एकअर्काको लागि सम्पत्ति हो र त्यो सम्बन्धलाई चाहिँ तपाईँको त्यो मौकाको रूपमा सदुपयोग गर्न जानु भने चाहिँ सम्पत्ति भनेको त्यही नै हो सर अब छलफल यतातिर दोहोऱ्याउँ अलिकति यो पुस्तक कसरी लेख्नुभयो भनेर त्यो दोस्रो पाटोमा जाउँला जस्तो यो स्वरोजगार बन्नको लागि मानिसहरूको कन्सेप्टको बारेमा अगाडि कुराकानी गर्नुभयो होइन जस्तै विदेशै जानुपर्छ मान्छेलाई अथवा ठुल्ठुला कामै गर्नुपर्छ मान्छेलाई यो भन्ने बारेमा कुरा गर्दै हुनुहुन्छ होइन यसलाई केही थप कुरा गर्नेछ कि यो कस्तो छ भन्दाखेरि तपाईँको मैले शिक्षाको तपाईँको चाहिँ उपसचिवज्यूलाई चाहिँ मैले यो पाण्डुलिपि दिएको थिएँ तपाईँको हाम्रो विनोद गौतम भन्ने हुनुहुन्छ घोराई उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखा दिएको थिएँ अनि उहाँलाई पनि एउटा केही होस् भने अनि पछि हाम्रो डाक्टर लोकराज पराजुली सरलाई यो दिएको थिएँ कस्तो छ किताब छाप्न मिल्छ मिल्दैन भनेर अनि कस्तो छ भन्दाखेरि मैले यो चाहिँ राज्य पस्तेबाट नै तपाईँको चाहिँ शिक्षाको नीति नै त्यस्तो किसिमको ल्यायो भने चाहिँ मान्छेलाई एउटा चाहिँ स्वरोजगार भने स्वदेशमै एउटा रोजगार प्राप्त गर्नको लागि एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ बन्छ
बन्छ र अब यसमा जस्तो कि धेरै नै एउटा चाहिँ क्रान्ति एउटा शैक्षिक क्रान्ति अथवा एउटा चेतनाको क्रान्ति चाहिँ ल्याउनु आवश्यक छ किनकि तपाईको अझसम्म हाम्रो के छ भने 10 लाख खर्च गरेर बिहे गर्ने र तपाईको 1 लाख खर्च गरेर गल्फ जाने एउटा मानसिकता छ दोस्रो के छ भने हाम्रो सपना भनेको अस्ट्रेलिया अमेरिका भन्ने छ अहिलेका 12 पास गर्ने बाबु नानीहरूलाई सोध्ने भने भाइ बहिनीहरूलाई सोध्नु भने अनि त्यहाँ गइसकेर लगभग तपाईको होटलको कामहरू विभिन्न किसिमका झाडु पोछा लगाउनदेखि लिएर विभिन्न किसिमको तल्लो आफ्नो पढाइसँग मिल्दा जुल्दा काम नगरे तापनि के छ भने अनि तपाईको चाहिँ आफूले काम गरेको चाहिँ अनुभव नदेखाउने हैन मिडियामा अनि त्यसपछि समुद्रमा कर्नेसमा तटीय क्षेत्रमा गएर अथवा टावरमा गएर ल मेरो सपना पूरा भयो है म त एकदम ठुलो मेरो चाहिँ म यो किसिमले गर्दाखेरि यहाँ निमुखा र तपाईको अशक्त जो पढाइमा एकदम ट्यालेन्ट छन् हैन उहाँहरुकोलाई चाहिँ एउटा मानसिक असर परिरहेको छ के एउटा सामाजिक कस्तो हुन्छ भने उदाहरण कस्तोसँग कम्पेयर गरौँ भने यदि तपाई सक्षम हुनुहुन्छ तपाई धन सम्पत्ति धेरै छ तपाईले छोरीहरुलाई चाहिँ धेरै दाइजो दिनुभयो र अर्कोसँग यदि पढाउनु भयो तर दाइजो दिन सक्नु भएन भन्दाखेरि त्यो सामाजिक त असर गर्यो नि त हैन भनेपछि यस्तै किसिमको सामाजिक विकृतिको रूपमा चाहिँ त्यो बच्चाहरूलाई चाहिँ यहीँ नेपालमै बसेर केही गर्नुपर्छ भन्नेलाई चाहिँ एउटा चाहिँ तिनी उहाँहरूको मानसिकतामा एउटा चाहिँ कुठाराघात भएछ हैन र त्यसले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदम चाहिँ तपाईँ यो एउटा विकृति नै हेर्नुस् यो विकृतिलाई रोक्नको निम्ति यो पुस्तकले केही ज्ञान दिन्छ हजुर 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 मैले अझ अर्को के छ भने अनि अर्को मनमा लाग्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि जब मान्छे एसएलसी पास हुन्छ नि एसएलसी पास प्लस 2 पास गर्छ तब धनी र गरिबले पढ्ने शिक्षामा फरक आएको छ है मेरो विचारमा धनीले चाहिँ के गर्छ को आफ्नो बच्चा-बच्चीलाई चाहिँ के गर्छ नि डाक्टर इन्जिनियर अथवा ठुलठुला चाहिँ छिटो पैसा कमाउने चाहिँ विषयतिर अलि लामो लगानी गरेर पढाउँछ बिचारा सामान्य तपाईको चाहिँ मान्छेले चाहिँ के गरे हुन्छ नि यही सैद्धान्तिक विषयहरू 8 वर्ष प्लस 2 2 वर्ष ब्याचलर 4 वर्ष अनि मास्टर 3 वर्ष है 8-9 वर्षसम्म यही पढिराख्छ मान्छेले उसले कोठाबाट 30,000 सेरी आउँछ वर्षमा कलेजमा 10,000 तिर्छ हैन खासा बसे एउटा समय 8-9 वर्षको समय भनेको एउटा चाहिँ तपाईको ठुलो अवधि हो अनि त्यसपछि अब 26-27 वर्षसम्म उनले बिचारा जागिर पाउँदैन अब 26-27 वर्षसम्म बुवा आमाले कति थेग्ने अनि पछि लास्टमा बिहा गराइदिन्छ तपाईको चाहिँ अब उनी बिहा छोराछोरीलाई बुढो भइस बाबु बिहा गर भन्ने हुन्छ अब बिहा गरिसकेपछि उले अब तपाईको श्रीमती ल्यायो अब आफू त पहिले बेरोजगार छ पढ्न त डिग्री पढेछ अर्को बेरोजगार थपियो अब उले तपाईको ल हामीले अब क्रिएटिभ माइन्ड आउँदैन के त्यो बेलामा अब सृजनशीलता भन्ने कुरा हराउँछ र तपाईले 3 महिनापछि अब जस्तो फलफुल खेती गरौँ भन्ने मानसिकता हुन्न तरकारी खेती आजको आजै के अब जस्तो 1 महिनाको मात्रै सोचाइ हुन्छ हेर्नुस् 1 महिनापछि मैले तलब आउँछ र मैले के गर्ने कसरी पाल्ने परिवार दैनिक हुन्छ कुनै लामो समय चाहिँ ग्यापिङ गरेर चाहिँ मैले प्लानिङ गर्ने हुन्छ जस्तो बिजनेसमा त सानो रिजल्ट आजको आजै रिजल्ट दिन्न 2 वर्ष 5औं वर्ष 10औं वर्ष बिजनेस गर्ने मानसिकता पनि आएन पढेर किनभने आफै बेरोजगार चाहिँ लगानी पनि हुँदैन हैन यो चाहिँ यसले गर्दाखेरि अनि पछि वैदेशिक रोजगारमा जानु एउटा कारण त्यो पनि हो हैन किन भन्दाखेरि उले अब विदेश गएपछि आत्तिन्छ मान्छे के योजना पढेछ तर योजना बनाउनै सक्दैन जसले गर्दाखेरि विदेश पलायन हुने किसिमको चाहिँ मैले देख्छु कस्तो राम्रो साथीहरू जुन तपाईको चाहिँ कृषिमा पढेका साथीहरू हैन अब तपाईको चाहिँ राम्रो तपाईको आइडिया छ सब कुरा जानेछ तर के छ नि यहाँ जम्न सकिरहेको छैन के मान्छे कारण यही नै हो सर अब हामी यो कुरा चाहिँ यो पुस्तकको थिम्स बारेमा हामी छलफल गऱ्यौँ यसको भावना यसको मर्म दृष्टिकोणहरू यहाँ प्रस्तुत गर्नुभयो अलिकति यो लकडाउनको बेला यस्तो खतरनाक समयमा यो पुस्तक जन्मियो हजुर यो पुस्तक जन्माउने कुरा पनि बच्चा जन्माउनु जस्तै हो हैन 10 महिना पेटमा राखेर जन्माएको जस्तै यो कसरी सुरुवात भयो यो पुस्तक अलिकति जन्माउने यत्रो पुस्तक लेख्ने बेलासम्म कति दिन लाग्नुभयो यसको अलिकति छोटो पृष्ठभूमि जानौँ न हैन सुरेश सर हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ हैन अलिकति यो पुस्तक कोरोनासँगै जन्मियो यो कसरी जन्मियो अलिकति यसको बारेमा भनिदिनुस् न हैन कस्तो छ भने सर अब जस्तो सरकारले 81 लकडाउन गर्ने कुरो भयो अनि म चाहिँ होला नि त अब 1-2 दिनमा खुल्ला भन्ने हिसाबले म चाहिँ चितवनतिर गथे अनि चितवनतिर जाँदै गएर बस्यो अब सरकारको नियम हामीले पालन गर्नुपर्छ हैन सबैको लागि भन्ने भयो बस्यो अनि त्यसपछि अब 1 हप्तामा त खुल्छ होला भन्ने भयो अनि त्यसपछि तपाईको चाहिँ 1 हप्ता पनि खोज्ने फेरि लकडाउन थप अर्को 1 हप्ता अनि बीचमा अब तपाईको चाहिँ न धेरै पैसा पनि थिएन हैन अब त्यसपछि राम्रो नेटहरु सुविधा केही पनि थिएन अब खाली एउटा चाहिँ कोठामा बस्नुपर्ने एउटा चाहिँ भनौँ न एउटा
घरभित्रै कोठामै बस्नुपर्ने होइन अभाव बिचमा बस्नुपर्ने अनि त्यो साँच्चै वास्तवमा नि अभावमा सिर्जना जन्मिँदो रहेछ है सुख विलासितामा चाहिँ मान्छे सिर्जना जन्मिँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ जस्तो यतिका समय मैले यहाँ तपाईँको घोराइमा बितायो होइन अब बस्यो यो लेखौँ भन्ने चाहिँ आएन सर होइन तर आएन त्यो लकडाउनमै आउनुपर्ने किन त कोरोना तपाईँको चाहिँ कोभिड-19 कि तपाईँ चाहिँ लकडाउनमै किन आयो भन्दाखेरि एकान्तमा बस्दाखेरि अब तपाईँ अभाव भयो अब सिर्जना नै जन्मियो त्यही त्यो कोभिडको कारणिक चिजले नै मान्छेले यस्तो सिर्जना जस्तो अब कोभिड-19ले जस्तो अब भयो स्थितिले कतिपय धेरै कुरा नकारात्मक भए पनि कतिपय कुराहरू अब वातावरण प्रदूषणका कुराहरूलाई पनि स्वच्छ वातावरण राम्रो गरेको छ होइन कतिपय कुराहरू भने चाहिँ मलाई पनि अब कोभिड-19मा एउटा चाहिँ ऐतिहासिक समय पनि हो होइन अब यो एउटा जिउने कला जस्तो पनि हो तपाईँले यसबाट यो शिक्षा मात्रै होइन आफूले जिउनुको निम्ति पनि त केही एउटा समय आफूले समय मेरो ध्यान केन्द्रित भयो जसले गर्दा मेरो मनोबलहरू बढ्यो होइन समय मेन्टली एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मानसिक रूपमा चाहिँ एउटा दिशा परिवर्तन भयो होइन यदि मैले समाचार हेर्दै सुन्दै बस्दै रेडियो सुन्दै गर्दै भए मलाई पीडा हुन्थ्यो होला होइन डर हुन्थ्यो होला विभिन्न किसिमको चाहिँ एउटा चाहिँ समस्या हुन्थ्यो होला तर मैले त्यसलाई चाहिँ त्यसलाई डाइभर्ट गरेँ क्या र एउटा सिर्जनातिर लगाएँ यो सिर्जनाले तपाईँलाई जस्तो भौतिक रूपमा आर्थिक रूपमा केही मद्दत गर्ने खालको गर्यो कि अरूलाई मात्रै यस्तो हेल्प हुने खालको मैले यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि मैले नेपालमा धेरै संस्करण हुने किताब मध्येमा यो पनि एउटा पर्छ भन्ने चाहिँ मैले चाहिँ हिसाबले चाहिँ यसलाई चाहिँ काम गरिरहेको छु होइन अब अहिले एउटा संस्करण भयो 1000 प्रति छ र सकिन लागिसकेको अवस्था छ होइन अब दोस्रो संस्करण फेरि यसैमा आउँछ र यो सायद तपाईँको व्यवसाय पनि हुन्छ यसले तपाईँलाई यसो लकडाउनको बेला चामल किन्नको निम्ति मद्दत गरिरहेछ यसले चाहिँ एकदमै तपाईँको चाहिँ व्यवसायिक पनि मैले हुने देखिरहेको छु किन भन्दाखेरि किताब सानो छ सानो साइज एकदमै तपाईँको सानो छ यसको मूल्य पनि धेरै छैन होइन तपाईँको चाहिँ यसलाई अब तपाईँको 50 रुपियाँ मूल्यमा तपाईँको किन्न सकियो र अब 50 रुपियाँ भनेको मानिसहरूले नास्ता खायो भने 2टा समोसा होइन र केही कुराहरू चाहिँ व्यावहारिक कुरा फेरि अब यो स्कुल कलेजमा चाहिँ नपाउने हुनाले र यो व्यावहारिक जीवनबाट निस्केको आफ्नो एउटा भोगाइहरूबाट निस्केको सबै अनुभवबाट निस्केको भने सायद मान्छेलाई चाहिँ फाइदा होला किन भन्दाखेरि अर्कोबाट बुद्धिमान मान्छेहरूले अरूसँग सिक्छन् अरे मूर्खले चाहिँ आफ्नो जीवनबाट सिक्छ अरे होइन र तपाईँको चाहिँ के छ भने यो बुद्धिमान मानिसहरूको लागि चाहिँ एकदम उपयोगी हुन्छ किन भन्दाखेरि आफ्नो जीवनबाट सिक्न त धेरै महँगो पर्न जान्छ कि भोगाइबाट सिक्न त किन अनुभव गर्न त धेरै तपाईँको चाहिँ भोग्नु पर्यो भोग्नमा त नाफाघाटा हुन्छ समयको एउटा लस हुन्छ होइन त्यसले गर्दाखेरि यो चाहिँ बुद्धिमान मानिसहरूको लागि चाहिँ एकदम हितकर छ तपाईँले यो पुस्तक त लेख्नुभयो यो पुस्तक यो लकडाउनले गर्दाखेरि हरेक ठाउँमा पुग्ने स्थिति त भएन यो पब्लिकको बिचमा अथवा यो रोजगार बन्ने दाताहरू छन् मानिसहरूको बिचमा कसरी पुर्याउन कोसिस गरिरहनु भएको छ हजुरहरूको ठुलो सहयोग छ म धन्यवाद दिन चाहन्छु किन भन्दाखेरि तपाईँको यो गाउँले ऐना अथवा तपाईँको चाहिँ यो च्यानलले यसले जसरी तपाईँले एउटा तपाईँको चाहिँ गरिबभन्दा एउटा तपाईँको जस्तो रवि लाम्छाने सरले के तपाईँको चाहिँ जनतासँग सिधा कुरा भने एउटा सामान्य वर्गलाई चाहिँ माथि उठाउने हिसाबले सहयोग गर्ने हिसाबले जुन चाहिँ उहाँले काम गरेर जति लोकप्रियता हासिल गर्नु भएको छ हजुरले पनि के छ भने उपल्लो तहका ठुलो एउटा धनी वर्ग अथवा त्यस्तो सम्भ्रान्त परिवारलाई नगरिकन एउटा सामान्य गाउँमा एउटा जीवनयापन गर्ने मान्छे अथवा सरल मानिस अथवा एउटा कुनै एउटा चाहिँ तपाईँको च्यानलमा एउटा हितकर हुने मान्छे प्रेरणा जाने हिसाबले चाहिँ जुन त्यस्तो किसिमको चाहिँ वर्गलाई तपाईँले उठाउन खोजिराख्नु भएको छ तपाईँहरूको सहयोगबाट सुरेश सर यो लकडाउनको बारेमा लेख्नु भएको पुस्तकको बारेमा छलफल भयो यो गहनै छलफल अलिकति बेसीसम्म पुग्न नसके पनि छोटो समयमा कुराकानी भयो यो पुस्तकले अरू मान्छेको जीवन बदल्नको निम्ति ठुलो मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु अब हजुर जाँदै अन्तमा केही छुटेको कुरा छ भने अलि भनिदिनु होला होइन धन्यवाद सर यही हो सर कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ देशभित्र विभिन्न लिगल इन्कमका स्रोतहरू छन् होइन सबै हामी मिलेर देश राष्ट्र र समाजलाई चाहिँ सेवा गरौँ होइन र हामी आफ्नो खुट्टामा आफै उभियौँ देशभित्रै तपाईँको चाहिँ उद्यमी बनाऊँ होइन र देशलाई पनि टेवा पुऱ्याउँ भन्न चाहन्छु सर यहाँ हाम्रो स्टुडियोसम्म आइदिनु भयो कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद